ड्युटीबाट त छिट्टै आउँछ नि। काम एउटा गरिदिँदैन है, यसो घरको काम गरिदिँदा हुन्छ नि। घरहरू सनाकसिनिक चटाकसिनिक राखिदिँदा हुन्छ नि। सबै आफै गर्नुपर्छ, खाना पका आफै, घर सफा गरेर आफै। औ औ कुचो लिएर आउनु यहाँ, खालि फोन मात्रै हेर्नु जानेछ। बिहान उठेकोदेखि फोनै मात्रै छ, ड्युटीबाट आएकोदेखि फोनै मात्रै हेर्छ नि त हौ, फोनै मात्रै। कुचो लिएर आउनु भनेको सुन्यो? मैले त कुचो पो ल्याउनु भनेर भनिथे त भन। फोन हेर्नुको धुनमा याद पनि हुँदैन। अहिले यही बन्यो तर गफ र म गालामा छाप बसाइदियो। गालामा छाप बसाइदियो। एउटा काम पनि नगर्ने, खालि फोन फोन। गाइदिन्छ फोन छोड।